नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शर्जा सिंह हजुर देश अझै पनि लकडाउनमै छौँ र हामी अब जेठको बत्तिससम्म सरकारले नै घोषणा गरेको लकडाउन भए तापनि व्यवसायीहरूले व्यापार बजार खोल्ने चाहिँ नि जेठ पच्चिस चौबिसबाटै नै सो सोस्फूर्त बजार खोल्ने घोषणा गरेको छ र अब अवश्य पनि यसले चाहिँ लकडाउनले चाहिँ देशमा हामी जनमानसलाई चाहिँ एकदम कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने अवस्थाहरू आइरहेको छ कोभिड नाइन्टिनबाट बस्नको लागि लकडाउन मात्र एउटा उपाय चाहिँ अवश्य पनि होइन र लकडाउन खोल्नको लागि सरकारी निकायबाट सरकारले के कस्तो पूर्वता तयारीहरू गर्नुपर्छ र हामी नागरिक आफैले पनि कसरी सचेत भएर यसलाई कसरी पालना गर्दा अगाडि बढ्नुपर्छ यी विविध विषय छ त्यस्तै गरेर अस्पतालहरूको व्यवस्थापन कस्तो हुनुपर्छ यो धेरै ठाउँमा व्यवस्थापनको खाँचो पर्नेछ अबका दिनहरूमा हामी किनभने कोभिड नाइन्टिनसँगै हामी जीवन अगाडि बढाउनुपर्छ हाम्रो जीवनशैली अगाडि बढाउनुपर्छ सचेत र सुरक्षित रहेर हजुर आज विभिन्न यही विषयवस्तुमाथि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ यसका लागि हाम्रो साथ हुनुहुन्छ डक्टर प्रदीप वैद्य उहाँ प्रोफेसर टियु टिसिङ हस्पिटल त्यस्तै गरेर उहाँ चाहिँ विशेषतः डिजास्टर कमिटीका चेयरपर्सन हुनुहुन्छ यतिखेर उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु हजुर डाक्टर साहब स्वागत छ कार्यक्रममा नमस्कार हजुर नमस्ते डक्टर साहब अब भनौँ जुन कोभिड को सुरुवाती क्रम भनौँ न वानदेखि आउँदाखेरि वान वानदेखि वान सुरु भएको आज लगभग छ महिना लगभग बढी बितिसकेको छ नेपालले पनि धेरै नै समय पाएको अवस्था थियो र अहिले पाइ पनि रहेको छ र रह, हामी नै लकडाउनमा लगभग दुई महिना बढी हामी लकडाउनमा बसिएको अवस्थामा पनि जुन किसिमले सरकारी तवरबाट तयारी हुनुपर्ने थियो यसको मूल्याङ्कन चाहिँ यहाँले एज अ डिजास्टर म्यानेजमेन्ट कमिटीको हैसियतमा तपाईँ चेयरपर्सनको हैसियतले कसरी मूल्याङ्कन गर्नुहुन्छ सरकारले जे गरिरहेको छ नि अहिले गाह्रै कुरा थियो यो कोभिड नाइन्टिन भने नयाँ भाइरस थियो कसैले एक्सपेक्टै गराएको थिएन कि यति चाँडै पुरा दुनियाँमा फैलिएर यति दुःख दिन्छ भनेर अमेरिका युरोप जस्ता ठुल्ठुला देशहरूले इटलीले युकेले चाइनाले पनि यस्तो विचार गराएको थिए कि यस्तो हुन्छ भनेर त्यसैले सबैलाई नयाँ कुरा परेको एकदमै हतारमा आयो एकैचोटि फैलियो त्यसैले चाहिँ सबैलाई अलिकति गाह्रो भएको हो त्यसैले लकडाउन चाहिँ एउटा उपाय एउटा उपाय भए पनि लकडाउन गरेकोले हाम्रो देशमा अहिले महामारी भए पनि पुरा देशमा फैलिन सकेन कम भइरहेछ कन्ट्रोलमा बेसिकली अहिलेसम्म पनि कन्ट्रोलमै छौँ हामी यो गर्नलाई चाहिँ मद्दत गरे नै हो अब लकडाउन कतिसम्म गर्ने कुरा चाहिँ हाम्रो अब्जेक्टिभ के हो यो कोभिड यो कोभिड चाहिँ अब भोलिदेखि सबै लकडाउन सकिने सार्ने सबै खुल्ने होइन भनेपछि हामीले अब जनताले यति मिहिनेत गरेर सत्तरी दिनसम्म लकडाउन बस्दा जुन चाहिँ सहयोग गर्नुभयो उहाँलाई पनि अब दुःख हुन थाल्नु पर्थ्यो काम पनि अपरेसनदेखि लिएर हेल्थकोदेखि लिएर खानेकुरा उद्योगदेखि लिएर सबै बिजनेसहरू सेभेन्टी डेजपछि त गाह्रो हुन थाल्ने भएकोले खोल्ने पनि विचार गर्नुपर्ने थियो अलिकति चाँडै गरेको भए हुन सक्थ्यो होला तर सरकारले पनि आफ्नै बाध्यता होला अहिले चाहिँ गरेको कुरा चाहिँ पछाडि फर्केर यसो गर्नुपर्ने उसो गर्नु भन्ने भन्दा पनि गरेको राम्रै थियो किनभने लकडाउन नभएको प्रब्लम हुन्थ्यो हु। अब इम्प्रुभ कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ विचार चाहिँ राम्रोसँग सरकारले गर्नुपर्ने हुन्छ हजुर डक्टर साहब अब जस्तै भनौँ हवाई मार्गबाट र हाम्रो भारत र नेपालको नाकाबाट भित्रिने क्रम होइन हाम्रा जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन भित्रिने क्रम जारी नै छ अझ आउने सङ्ख्या बढ्दो रूपमा छ र यसले गर्दाखेरि चाहिँ अब निजी क्षेत्र र लाई भन्दा पनि सरकारी क्षेत्र अथवा अस्पताललाई चाहिँ जुन किसिमले वान डोर पोलिसीको रूपमा सरकारले जुन व्यवस्थापन गरिरहेको छ त्यसले चाहिँ अबको यो भिडलाई हामीले यो किसिमको एउटा भेललाई हामीले ठेक्न सक्छौँ कि सक्दैनौँ अबको अवस्थामा हो अबको अवस्थामा होइन अहिले पनि त सबै एकैचोटि ल्याउनु पर्छ भनेर छैन नि प्लेनलाई चाहिँ म्यानेज गर्न सक्छ यो यो दिनमा चाहिँ एक दिनमा तिन हजार ल्याउने कि पाँच हजार ल्याउने कि दस हजार ल्याउने आफ्नो क्षमता अनुसार मगाउन सकिन्छ सा। बाहिर इन्डियामा पनि अलिक कन्ट्रोल गरेर कतिसम्म ल्याउन भित्र ल्याउन सक्छ भनेर विचार गर्न सकिन्छ र प्लानिङ त्यो हो अर्को चाहिँ गभर्मेन्टले मात्रै गर्यो भने गभर्मेन्टको हस्पिटलले मात्रै गर्नु भयो भने थार्न नसक्ने हुनसक्छ सा। त्यसैले अहिले दुई हजार पुगिसकेपछि सङ्क्रमित कोभिडले सङ्क्रमित भएका दुई हजार पुगिसकेपछि हिजो मन मान्य मन्त्रीज्यूले पनि भन्नुभयो कहिले कहिले यो के स्वास्थ्य हेल्थ इमर्जेन्सी गर्नुपर्छ कि डिक्लेयर गर्नुपर्छ कि भनेर त्यो डिक्लेयर भयो भने चाहिँ हाम्रो नेपालमा सबै हस्पिटलहरू चाहिँ एउटै ठाउँमा धिक्कामा बस्छ त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले म्यानेज गर्नुहुन्छ त्यो भयो भने चाहिँ सबैले मिलेर काम गऱ्यो भने चाहिँ हामी कहाँ नसक्ने चाहिँ होइन तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो डिजास्टर चा। रिस्क म्यानेजमेन्ट भनेर म्यानेजमेन्टको पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो हामीले म्यानेज गर्ने कोअर्डिनेट गर्ने सबै एउटै ठाउँमा नल्याकन सबैको जुन चाहिँ प्राइभेटको गभर्मेन्टको प्रदेशको सबैलाई मिलाएर कहाँ कहाँ पुर्याउन सकिन्छ कहाँ ठाउँ छ कहाँ मिल्छ ल्याउन सकिन्छ त्यो गर्यो भने चाहिँ चाहिँ नसक्ने जस्तो लाग्छ मलाई हजुर डाक्टर साहब जस्तै भनौँ अब यहाँ त डिजास्टर कमिटीको चेयरपर्सन हुन्छ विगत अब भनौँ न जुन भूकम्पको बेलामा पनि यहाँको चाहिँ नि भनौँ न ड्रिल प्रोग्रामहरू टिचिङ हस्पिटल एज एउटा राम्रो काम गरेको थियो त्यो डिजास्टरको बेला तर यो डिजास्टरको यहाँले भन्नुभयो भने नयाँ छ तर पनि हामीसँग समय थियो नि त समय हुँदा हुँदा नि यसमा यहाँहरूले कुनै एक किसिमको प्लान होइन यसलाई धेरै भएको छ यो कसो भने अब सबै मेडिकल कुराहरू जनताले पनि थाहा पाए नपाइरहेको हुन्छ धेरै कुराहरू हुन्छ त्यसैले नभएको चाहिँ होइन काम धेरै भएको छ जस्तै हस्पिटललाई कोभिड भनेर नन कोभिड भनेर भन्यो पहिला अब त्यो सिचुएसन अनुसार पनि चेन्ज हुने गयो पहिला चाहिँ कोभिड हुनुपर्छ नन कोभिड भनेर पेसेन्टहरूलाई हस्पिटलमा लग्नुपर्छ कोभिड सबैलाई कोभिड नगरौँ भनेर कोभिड वान टू थ्री राख्यो अब चेन्ज हुँदै गयो काठमाडौँ पनि पहिला काठमाडौँमा थिएन पेसेन्टहरू काठमाडौँमा अलिकति डिफ्रेन्ट थियो अब काठमाडौँ पनि हुन थाल्यो अब यसलाई चेन्ज गर्नुपर्छ भनेर अहिले नयाँ नयाँ का नियमावलीहरू निस्किँदैछ प्रो प्रोटोकलहरू बन्दैछन् त्यो अनुसार चाहिँ गभर्मेन्टले हस्पिटलहरूले आफ्नो थिङ्किङ पनि रिथिङ्किङ पनि गर्न थालिसकेको छ र ड्रिलहरूको कुरामा जहाँ छ दुई तिनवटा हस्टेलमा ड्रिल पनि गरेर हेरेका छौँ जस्तै पार्टनरले गराएको छ अरू हस्पिटलहरूले गराएको छ ड्रिल गर्दै सिक्दै र अहिलेको त ड्रिल गर्नै नपर्ने गरेर एउटा केस आयो भने ड्रिल जस्तै बन्छ हामी कहाँ त्यसो गरेर पनि एउटा केस हस्टमा एकैचोटि धेरै आएको छैन त्यसले पनि हामीलाई एउटा सिकाएको के भने ड्रिल जस्तै एउटा पेसेन्ट आउने सार्ने कोभिडको पोजिटिभ आउने सार्ने कसरी म्यानेज गर्दैछौँ भनेर त्यो टाइम लगाएर हामीले स्टडी गर्न पाउने भएकोले त्यसलाई नै ड्रिल मानेर पनि हामी सि रि रिथिङकिङ गर्दैछौँ प्रोटोकलहरू त्यसरी चाहिँ नभएको होइन भइरहेछ अलिकति ढिलो सुस्तो चाहिँ हुनसक्छ तर काम चाहिँ नभएको भन्नु मिल्दैन काम चाहिँ धेरै भइरहेछ गरिरहेको पनि छ अब इम्प्रुभ चेन्ज सिचुएसन चेन्ज भएकोले चाहिँ अलिकति टाइम लाग्ने चाहिँ स्वाभाविक हो स्वाभाविक हो हजुर अब ड्रिलको कुरा गर्दाखेरि व्यवस्थापन अब के के कुरामा चाहिँ ड्रिल गर्ने त डक्टर साहब अब होइन यहाँले भन्नु पोजिटिभ देख्ने बित्तिकै ड्रिलका कुराहरू आयो होइन कसरी त्यसलाई म्यानेजमेन्ट गर्दै लैजाने अब हस्पिटल एउटा हस्पिटलमा कोभिड नाइन्टिनको पोजिटिभ केस आउने बित्तिकै त्यो हस्पिटलै सिज हुने अवस्थाहरू छ होइन त्यसले गर्दा सामान्य उपचारको लागि पनि बिरामीहरू नपुग अब उनीहरूले स्वास्थ्य सेवा पाइरहेको छैनन् यस्तो अवस्थामा चाहिँ यसको व्यवस्थापन कसरी हुन सक्छ यसमा हस्पिटलको उमा के पर्छ भने हस्पिटलको काम चाहिँ अलिक डिफ्रेन्ट हो यसमा न बन्द गर्न सकिन्छ न सिल गर्नुपर्ने हो न चाहिँ हामीले जनतालाई सेवाबद्ध वञ्चित गर्न सक्छौँ हामीले त्यसैले हामीले के गर्नुपर्छ भने र हामीले ट्राई पनि गरा हो कहिले चाहिँ कस्तो पर्छ भने पेसेन्ट डक्टरहरू पनि सबै जनता मान्छे नै हो उहाँहरू मा, पनि उहाँको क्वारेन्टाइनहरू गर्दाखेरि मान्छे नपुगे पनि हस्पिटल सिल हुनसक्छ या हामीले कन्ट्याक्ट ट्रेसिङ भन्छौँ त्यो गर्नलाई पनि कतिले सिल गरेर हुनसक्छ टेम्पोरेरी नभए हस्पिटल चाहिँ खुल्नुपर्छ यसको लागि चाहिँ हस्पिटलले के गर्नुपर्छ भने जहाँ पनि डिजास्टर अघि भने जस्तै त्यो एपिडेमिक्स भए पनि अर्थक्वेक भए पनि ट्रमा एक्सिडेन्ट भए पनि जुन डिजास्टर भए पनि म्यानेजमेन्टमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ इन्सिडेन्ट कमान्ड सिस्टम हुनुपर्छ जस्तै टिचिङ हस्पिटलमा हाम्रो इन्सिडेन्ट कमान्ड सिस्टम हुन्छ हाम्रो एजुक्युट डाइरेक्टर साहब चाहिँ कमान्डर हुनुहुन्छ मिनिस्ट्रीमा इन्सिडेन्ट कमान्ड सिस्टम छ त्यहाँ चाहिँ सचिवज्यू कमान्डर uh, कमान्डेन्ट हुनुहुन्छ यस्तै गरेर सबैमा इन्सिडेन्ट कमान्डर सिस्टम भयो भने वान डोर पोलिसी भने वान ए मान्छेले डिस्ट्रेस लिन्छ त्यसको लागि सपोर्ट गर्ने हाम्रो अपरेसन लजिस्टिक्स फाइनेन्स यिनीहरू सबै प्लानिङले के गर्छ भने आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो टिम मिलेर यसलाई इन्सिडेन्ट कमान्डरलाई सपोर्ट गर्छ त्यसो गऱ्यो भने चाहिँ जस्तै हाम्रो हस्टेलमा चाहिँ लजिस्टिक टिम छ प्लानिङ टिम छ अहिले क्वारेन्टाइन टिम छ कोभिड टिम छ एक्सपर्टहरूको कुरा सुनेर इन्सिडेन्ट कमान्डरले ल अब हामी डिसिसन गर्ने चेन्ज गर्ने भनेर रिथिङ्क गर्ने गर कुराहरू भइरहे यो चाहिँ हस्पिटलमा गर्नुपर्ने यो हो स्वास्थ्य मन्त्रालय पनि त्यस्तै भइरहेछ त्यहाँ पनि टिमले लजिस्टिक टिम प्लानिङ टिमले आफ्नो आफ्नो काम गरिरहेछ इन्सिडेन्ट कमान्डरले चाहिँ सबै डिसिजन गर्ने चाहिँ वान डोर पोलिसी अघि वान डोर पोलिसी पनि इम्पोर्टेन्ट हुँदैछ हजुर ड्रिलकै कुरा गर्दा डक्टर साहब के के विषयवस्तुहरूमा चाहिँ ड्रिल कार्यक्रमहरू भइरहेको छ ड्रिल गरेर हामीले अहिले ड्रिलै गरेर पहिला जस्तो अर्थमा जस्तो ड्रिल गराएको छैन किनभने यो अब अहिलेको सिचुएसनमा हामीले कसो भने इन्टरनली ट्रेनिङहरू प्लानिङहरू एकदम पेसेन्टलाई लगेर ए कसरी म्यानेज गर्ने भनेर पिपी लाउने सिकाउने आइसियु कस्तो हुन्छ बाटोमा कसरी लग्ने विभिन्न ड्रिल चाहिँ सानो सानो गराएको छ पहिला जस्तो म्याथमा ड्रिल गर्नु अब किनभने अहिले हामी नि डिजास्टरकै बिचमा भएकोले नि बिचमा ड्रिल गर्ने चाहिँ अलिक गाह्रो हुन्छ पहिल्यै प्लानिङ कोभिड आउनुभन्दाखेरि ड्रिल गरेर एपिडेमिक्स ड्रिल गराए भने राम्रो हुन्थ्यो त्यो पनि गराएको छ पार्टनर हस्पिटलमा मैले याद छ योभन्दा एक एक वर्ष भयो होला त्यहाँ ड्रिल गरेको थिएँ त्यस्तै एपिडेमिक छ हामीले कसरी म्यानेज गर्ने टिपी कसरी लाउने कसरी सिस्टममा जाने भनेर त्यहाँ अरू हस्पिटल पनि मिलेर पार्टनर हस्पिटलसँग मिलेर हामी डिल गरेका थियौँ त्यस्तै गरेको भए राम्रो अब अहिले अहिले त डिजस्तै भइरहेछ कोभिड आइरहेको बेलामा ड्रिल गर्ने भनेर भन्न भने भएको पेसेन्टहरूलाई आउँदाखेरि कसरी म्यानेज गरेर कसरी म्यानेज गरेर लग्यो त्यसमा त अघि भने जस्तै प्लानिङ कस्तो थियो लजिस्टमा सामान टिपी पुगेको थियो कि थिएन क्वारेन्टाइन गर्नलाई स्पेस थियो कि थिएन अर्को ह्युमन रिसोर्स सबभन्दा इम्पोर्टेन्ट सबै घरमा बसिरहेको छ हाम्रो स्टाफ पुगिरहेको छ कि छैन यो सबै प्लानिङ चाहिँ गर्दै हामी सिक्दैछौँ यसमा यो ड्रिल जस्तै छ अहिलेसम्म एकैचोटि वाद त मान्छेहरू सबै हस्पिटल नआएकोले यो ड्रिल जस्तै हामी सिक्दैछौँ गर्दैछौँ र मोडिफाई हुनेछ हजुर हजुर जस्तै अब भनौँ न कोभिड नाइन्टिन पोजिटिभ देखेका बिरामीहरू जुन हाम्रो मृत्युवरण गर्नुभएको छ जुन डेड बडी को म्यानेजमेन्टको कुराहरू पनि आउँछ नि डक्टर साहब यस्तोहरूमा पनि के ट्रेनिङ र ड्रिल प्रोग्रामहरू भइरहेका छन् अलिकति यसमा म भन्ने म अलिकति भनिहालौँ यसमा के छ भने कोभिडको जुन चाहिँ कुराहरू भइरहेछ अहिले हामी यति प्यानिक छौँ कि यसले गर्दा हामीलाई काम गर्ने नै लकडाउनले के गरिदियो भने हामीलाई बाहिर आउनु दिएन अनि कुरा हाम्रो चाहिँ अहिले यो मिडियाहरू चाहिँ यति मिडिया पायो कि हामीले घरमा बसेर खेलेर सुन्ने पाएँ हामीले धेरै अनि यो प्यानिक गरेर कामै गर्न नहुने भइसक्यो जस्तै तपाईँले भनेको डेड बडी म्यानेजमेन्टमा पनि साँच्चै भन्यो भने डब्लुएचओ जुन चाहिँ हामीलाई गाइडलाइन दिन्छ वर्ल्डको स्टडी गरेर अहिलेसम्म पाँच महिनामा यतिका मान्छेहरू मृत्यु पाइसकेको छ उनीहरूको चाहिँ डेटाहरू हेरेर उनीहरूको स्टडी गरेर एकदम रिसर्च गरेर सबैले भनिसकेछ कि डेड बडीले तपाईँलाई सार्ने काम चाहिँ सा, एकदम कम गर्छ भने तर पनि हाम्रो यहाँ मान्छेहरूले चाहिँ डेड बडी देख्ने सार्ने आँतेर भागेर नछुने मै दिन तिन दिनसम्म त्यहाँ घाटेमा राख्ने यो कारण चाहिँ किनभने हाम्रो नलेज न अलिकति हामी नलेजमा नयाँ नलेजहरू हामीले ग्रहण गर्न नसक्या अर्को चाहिँ नलेज गरेपछि बिलिभ नगर्ने कि हामी चाहिँ प्यानिक हुने त्यसैले चाहिँ ट्रेनिङहरू भइरहेछ जस्तै लास्ट टाइम हाम्रो पशुपति विकास कोर्सले गरेर हाम्रो त्यो डेड बडी म्यानेज गर्ने क्रिमेटोरियम र उको स्टाफहरूलाई एउटा ट्रेनिङ दियौँ हामीले उहाँलाई पिपी पनि दियौँ उहाँहरूले के भयो भने ट्रेनिङ नहुँदाखेरि चाहिँ प्रब्लम के थियो भने उहाँलाई ट्रेनिङ कहिले पनि नगर्दाखेरि ए यसो हो यसो रहेछ यसो हुनुपर्ने रहेछ म थाहा नै नपाएपछि त सबै प्यानिक भयो अनि त्यहाँ चाहिँ अखबारमा पनि आउनु थाल्यो कोही भागेछ कोही के भएछ भनेर अब चाहिँ नहोला भनेर आश गर्छौँ त्यसैले डेड बडीमा पनि सासबाट आउने भएकोले डेड बडीमा त्यतिका नहुने भए पनि मान्छेहरू आँतिने भएकोले र अर्को कुनै कुनै भिडियोहरूमा मैले देखाएको छु डेड बडीलाई चाहिँ इबोला भने अर्कै रोग हो कोभ कोभिड भने अर्कै रोग हो इबोला भन्दाखेरि चाहिँ जुन चाहिँ स्प्रे गरेर गर्नुपर्ने कुराहरू चाहिँ इबोलामा गर्नुपर्ने हो यसमा चाहिँ स्प्रेहरू गर्नु पर्न जसले कपडाले छोपेर डिस्टर्ब नरिकन वहाँ टु मिटर्सको दुरी राखेर मास्क लाएर आफ्नो पिपी लाएर रेगुलरली गऱ्यो भने त्यस्तो आँक्तिनु पर्ने तर हाम्रो देखाउँदाखेरि चाहिँ भिडियोमा हो स्प्रे गरेर पेसेन्टलाई नबस्नु दिएर फेरि त्यो ठाउँ स्प्रे गरेर झन् डब्लुएचओले के भन्छ स्प्रे त गर्नु नहुने भनेर कुरालाई हामीले गरेर देखाउँदाखेरि मान्छेले झन् प्यानिक गरिदिएकोले त्यो चाहिँ नगरीकन जे एक्चुअल हुनुपर्ने जस्तो छ त्यो ट्रेनिङ गर्यो भने चाहिँ मान्छेले बिस्तारै एडाप्ट गरेर चेन्ज हुन्छ भनेर मेरो भनाइ छ हजुर अब डक्टर साहब यो महामारीको बेलामा अब हाम्रो त नेपालमा अझ बढ्दै छ किनभने यो हामीले देखिरहेका छौँ दिनदिनै जुन किसिमले बढिरहेको छ त्यो हिसाबले चाहिँ भोलिका दिनमा होइन यसको चाप बढेर हामीलाई आइसियु भेन्टिलेटर धेरैभन्दा धेरै चाहिन सक्ने अवस्था आएको छ र यो यति हाम्रा अवधि चार महिना भनौँ लगभग पाँच महिनाको अवधिमा हामीले यसलाई कति चाहिँ पुऱ्याउन सक्यो अथवा देशभरि के को अवस्था छ तपाईँ यसमा चाहिँ सन्तुष्ट हुनुहुन्छ के छ अवस्था अब सन्तुष्ट भने आइडियली भन्यो भने चाहिँ सबै कुरा पाएको भए सबैलाई पिसिआर गर्न पाएको टेस्ट गर्नु पाएको सबै नेपालीलाई गर्न पाएको भए कोभिड को को नेगेटिभ भनेर थाहा पाउँथ्यो होला होला सबभन्दा राम्रो पिसिआर पनि एकदम हन्ड्रेड पर्सेन्ट सेन्सिटिभ भएको भए झन् राम्रो हुन्थ्यो सिक्सटी सेभेन्टी पर्सेन्टमा सेन्सिटिभ छ सबैले पिपी पाएको भए झन् राम्रो हुन्थ्यो होला सबैले भेन्टिलेटर पाएको भए झन् राम्रो हुन्थ्यो तर नहुँदाखेरि हामीले अहिले के गरेर यही लकडाउनले के हेल्प गर्छ भने हाम्रो जुन चाहिँ एकैचोटि आउने कुरा चाहिँ जस्तै अहिले अहिले पनि इन्डियाबाट आउँदाखेरि हामीले कन्ट्रोल अलिअलि कन्ट्रोल गरिरहेको छौँ जति आउनु सक्छ जति कन्ट्रोल गर्छ हामी लिन सक्छौँ भोलि बाहिरबाट प्लेनबाट आउँदाखेरि पनि हामीले भन्न सक्छौँ पाँच त प्लेन पाँच हजार मान्छे मात्रै आउँछ यसपालि किनभने एक दिनमा हामीले पाँचजना दिन म्यानेज गर्न सक्छौँ भनेर त्यो प्रिपेयर गर्न सक्यो भने त्यो पाँच हजार लिन सक्छौँ हामीले अब भेन्टिलेटर कुरा जहाँसम्म आइसियु र भेन्टिलेटर कुरा छ यो यो फाइभ इयर्समा धेरैवटा कन्ट्रिजहरूमा प्र्याक्टिकली अल कन्ट्रिजमा को कोभिड लागिसकेपछि डेटा आएको अनुसार चाहिँ फाइभ पर्सेन्टलाई मात्रै सिरियस हस्पिटल भर्ना हुनुपर्छ त्यसमा पनि नियरली टू टू थ्री पर्सेन्ट मात्रै आइसियुमा पुग्छन् अब आइसियुमा पुग्दाखेरि चाहिँ अलिक सिरियस भइसकेको हुन्छ भेन्टिलेटरमा राख्दाखेरि भेन्टिलेटर चाहिँ नपुग्ने हुनसक्छ हामी कहाँ अस्तिको डेटाअनुसार सेभेन हन्ड्रेड एट हन्ड्रेड भेन्टिलेटर छ भने अब एट हन्ड्रेडलाई कन्ट्रोल गर्नलाई एकैचोटि एट नहोस् भनेर त्यो लकडाउनले हेल्प गरे नि हो अहिले चाहिँ अहिलेसम्म हामीले यो पाँच महिनामा एकदिन मात्रै पेसेन्ट चाहिँ भेन्टिलेटरमा मैले सुने भेन्टिलेटरमा आइसियुमा पस्याएको छ बसेका छ कोरोना पोजिटिभ दसजना जति पेसेन्ट चाहिँ मृत्युमा भएको छ नभए चाहिँ सिरियस धेरै कोही पनि छैन कोभिडले यो कुरा भएकोले चाहिँ हामीले लकडाउनले हेल्प गरेकोले अब कन्ट्रोल गर्न सकिन्छ कि भनेर एट हन्ड्रेड भेन्टिलेटर भनेर कम होइन अब एउटै ठाउँमा नहोला काठमाडौँमा नहोला त्यसो भए पनि भेन्टिलेटर ल्याउन सकिन्छ कि हामीले पेसेन्टलाई त्यहाँ लगाउन सक्छ कि त्यो चाहिँ कोअर्डिनेसन हुनु पऱ्यो अनि सक्छ भने अब पैसा धेरै छ हामीसँग धेरै पैसा छ भने सबैलाई एउटा एउटा हस्पिटलमा पच्चिसवटा भेन्टिलेटर राखौँ न त्यो भए पनि पैसालाई पनि काम लाग्छ तर त्यो नहुने भएकोले हाम्रो हाम्रो क्षमता अनुसार हाम्रो चाहिने अब्जेक्टिभ अनुसार हामीले के गर्नु खोजे भनेर र अरू उपाय पनि खोजेर गर्ने भएकोले लकडाउनले पनि हेल्प गरेकोले अहिले मेरो गरे गरे विचारमा यतिले पुग्न सक्ला कि जुन चाहिँ आकलन गरिरहेको छ गर हाम्रो विज्ञहरूले त्यो कोभिडको विज्ञहरूले त्यो विचारमा अहिले यस्तै गरेर चलाउन सक्यो अलिकति म्यानेज गर्नु बाहिरको मान्छेलाई अलिक म्यानेज गर्न सक्यो भने अहिलेको सिचुएसनमा अलिकति कमी चाहिँ पुग्न सक्छ तर म्यानेज चाहिँ कोसिस चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ त्यस्तै खराबै होला जस्तो चाहिँ अहिलेसम्म हजुर भने चाहिँ अब हामी आश्वस्त रहन सक्छौँ सकेसम्म चाहिँ हामी भेन्टिलेटर र आइसियुसम्म नपुगौँ होइन त हामी आफै सचेत हौँ र आफ्नो सुरक्षा गरौँ र आफ्नो परिवार समाजको पनि यस कोभिडबाट बस्ने उपायहरू चाहिँ हामीलाई थाहा पनि छ बेला बेला हात धोउँ होइन डक्टर आफ्नो मेन्टेन गर्नुपर्ने स्वास्थ्य सम्बन्धी आफ्नो सरसफाइ सम्बन्धी ध्यान दिनै नै पर्छ तर यति भनिरहँदा पनि काठमाडौँको स्थिति पनि यस्तो छ अब सङ्क्रमित व्यक्तिहरू दे फाटोफुटो देखिरहेको अवस्था दे चाहिँ बढ्दैछ अब दुर्गम क्षेत्रको कुरा गर्नुपऱ्यो भने हाम्रा त्यहाँका अस्पतालहरूमा पन्ध्र बेड होइन त्योभन्दा कम यसका छन् अब केही गरेर त्यो क्षेत्रमा यो महामारीले धेरै नै होइन सतायो भने त्यहाँको व्यवस्थापन चाहिँ कसरी गर्ने होला जबकि त्यहाँ आइसियु होइन भेन्टिलेटरको व्यवस्था पनि नभएको अवस्थामा हजुर होइन यो तपाईँले एकदम राइट भन्नुभयो हाम्रो रुरल र अर्बनमा एकदम फास्ट डिफरेन्स छ हाम्रो मात्रै होइन अरू कन्ट्रीमा पनि त्यस्तै हो उनलाई यसमा के गर्न सकिन्छ भन्थ्यो भने यो यो डिजास्टरहरू भने डिजास्टर भन्दा नि एकदम धेरै मान्छेहरू मर्ने इन्जर हुने यो मेडिकल सपोर्ट चाहिने भएकोले सबै कुनै पनि कन्ट्रीमा डिजास्टर हन्ड्रेड पर्सेन्ट हामी म्यानेज गर्न सक्छौँ हामी कहाँ सबै भेन्टिलेटर आइसियु डक्टर नर्स स्पेस छ भनेर कहिले पनि भन्न छैन त्यसैले हामीले म्यानेजमेन्ट गर्नु पर्ने भनेर चाहिँ कहाँ पुर्याउने कहाँ प्रायोरिटी कस्तो भइरहेको छ त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू गर्यो भने अहिले पनि हाम्रो एउटा लक्की नेपालमा एकदमै लक्की कुरा के छ भने हाम्रो सिम्टमहरू देखाएको अब लक्की भन्नु कि अनलक्की भन्नु हामीलाई चाहिँ खोकी लागेर अरू जस्तो मासुहरूले मलाई कोभिड लागेको हो भन्ने चाहिँ धेरै कम मान्छेहरू छन् त्यसैले अहिले जुन चाहिँ हाम्रो नेपालीबाट या नेपाल काठमाडौँबाट बाहिर गएको या चाहिँ इन्डियाबाट आएको गाउँहरूमा जानुभयो भने अहिले पनि कोभिड नभएको नहुनसक्छ कोभिड भएकै पोजिटिभ हुनसक्छ त्यहाँ तर के भएछ भने उहाँलाई एट्टी वान पर्सेन्ट भने छ तर झन् झन् एट्टी फाइभ पर्सेन्ट देखिहाल्नुभयो लाइक केही सिम्टम आउँदैन केही खराब यो गर्दैन त्यहाँ कोभिडले सिक्सटी इयर्सभन्दा मुनि भयो भने त एकदमै कम चान्स चाहिँ केही खराबी गर्दा रुगा लाग्ने या इन्फेक्सन हुने या चाहिँ ज्वरो आउने त्यसैले उहाँहरू चाहिँ कोभिड पोजिटिभ भए पनि कामै गरिराख्नु गरिराख्नै भएको छ भयो उहाँलाई चान्स चाहिँ कम छ तर तपाईँले भने जस्तै केही गरेर अहिले लोकल बडी पनि इम्पावर भइरहेको छ लोकल बडीमा यो फेडरेसन एउटा फाइदा के गर्छ भने लोकल बडीलाई पनि इम्पावर गरेर उनीहरूको पनि आफ्नो कोभिडको बारे टिमहरू राखेर ट्रेनिङ गरेर पैसाहरू उनीहरूको छ फाइनेन्स पनि छ गर्न सक्ने भएकोले त्यहाँबाट केही केस हो तपाईँले भने आइसियु चाहियो सिरियस भयो भने चाहिँ हामीले यहाँ टिम बनाएको छौँ काठमाडौँमा नेपालमा जहाँ कि हब हस्पिटल भनेर पच्चिसवटा हबमा छ छजना टिमहरू स्टाफ डक्टरहरू नर्सहरू टिमहरू बसिरहेका छन् उहाँहरू गएर उहाँलाई सपोर्ट गरेर हेल्प गरेर रह, लिएर आउन सकिन्छ अब आइसियु चाहिने भने नजिकको हबमा लगेर सिनियर एउटा ठुलो हस्पिटलमा लगेर ट्रिटमेन्ट गर्न सकिन्छ आर्मीको आग्ण हेलिकप्टर छ जसले त्यहाँ लिएर राख्न सक्छ त्यसैले हरेक रुरल एउटा गाउँमा भेन्टिलेटर आइसियु हस्पिटल खोल्नुभन्दा यो सिस्टमले चाहिँ फाइदा होला सजिलो होला जस्तो लाग्छ त्यो भयो भने सकिन्छ जस्तो लाग्छ हजुर भनेपछि यो हस्पिटल म्यानेजमेन्ट होइन यो सबै यसबाट कोभिड नाइन्टिनसँग फाइट गर्नको लागि हामी सबैको कोअर्डिनेसन र म्यानेजमेन्टकै ठुलो कुरा भयो भूमिका भयो होइन यसलाई समयसँगै हामीले यसलाई कोअर्डिनेट गर्दै जानु पर्यो र अगाडि बढ्नु पर्यो

कन् टोटल कन्फ्युजन भइरहेको कारण त्यही हो त्यसैले इन्सिनियन कमान्ड सिस्टम भयो भने एकजनाले बोलिदिन्छ टिचिङ हाउसमा यतिका मान्छे मर टिचिङ हाउसमा यति भइरहेको छ यो कुरा सबै कन्ट्रोल गर्नलाई म्यानेजमेन्ट सिस्टम र ऊ चाहिँ एकदम इम्पोर्टेन्ट भएकोले चाहिँ कमान्ड सिस्टम चाहिँ राम्रो हुन्छ डिजास्टरमा चाहिँ जहिले पनि इन्सन कमान्ड सिस्टम राखेर चलाउन सक्यो भने चाहिँ बेस्ट म्यानेजमेन्ट चाहिँ सहिलो हुन्छ भनेर फेरि हाम्रो कल्चरमा चाहिँ म्यानेजमेन्ट हाम्रो लास्ट ऊ हो नेपाली कल्चरमा मैले मैले बुझेँ यसपालिको मैले धेरै बुझेँ देखेँ हाम्रो डिजास्टर म्यानेजमेन्ट सबै गर्न सक्छौँ तर म्यानेजमेन्ट आज सच चाहिँ जुन चाहिँ हामीले ड्रा कुरा लेख्यौँ भनेको रिक्वेस्ट गरेका कुरा चाहिँ त्यो भयो भएन इम्प्लिमेन्ट गर्ने फलो गर्ने चाहिँ हाम्रो एकदमै कमजोरी भएकोले त्यसलाई इम्प्रुभ गर्ने पनि मौका यही हो गर्नु पर्ला गर्नुपर्ला हजुर मैले भन्नै आँटेको थिएँ जस्तै यहाँले भनिरहनु भएको छ कि यो म्यानेजमेन्ट र कोअर्डिनेसन भयो भने यस्तो पेन्डेमिकहरूमा पनि धेरै हामी सफल हुन हुनसक्छौँ भन्दा भन्दै पनि अब डक्टर साहबले भन्नुभयो कहाँबाट वन्डर पोलिसीको कुरा आयो होइन सिस्टमको कुरा आयो जसमा चाहिँ नि एकतर्फबाट कहाँबाट डोनेसन आयो र गएको ठाउँहरूमा पनि इभ्यालुएसन हुनुपर्छ भन्ने होइन त्यो सही ठाउँमा पुगेकै पुगेन आवश्यक पर्ने कहाँ पुगेको पुगेन त्यो बिचमा कतै हराएको छ कि होइन र यो अपुग छ कि भन्ने इभ्यालुएसन गर्ने बढी पनि चाहिन्छ कि भन्ने मलाई लागेको डक्टर साहब होइन एकदमै राइट कुरा गर्नुभयो हामीहरू त्यही भएर म्यानेजमेन्टमा कमी भनेर मैले कहाँ देखेँ भने हामी चाहिँ पोलिसी बनाउँछौँ रुल बनाउँछु पठाउँछौँ पठाइदिन्छौँ त्यसपछि त्यो हजुरले ठाउँ पुगेको छ कि छैन मोनिटर गरेर चेक गर्ने छ कि छैन इम्प्लिमेन्ट भयो कि भने पनि थाहा हुन्न त्यहाँ लगेर थन्किरहेको हुन्छ प्रदेशमा या लोकलमा गएर कोठामा राखेर थन्काइरहेको हुन्छ किन भनेर थाहा भन्न भइरहेको हुन्छ त्यसको लागि चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट चाहिँ कुनै पनि रुल नियम कारण बनाएर पठायो भने चाहिँ त्यसलाई चाहिँ फलो गर्नलाई मोनिटर भइरहेछ कि छैन त्यो मोनिटर गर्नलाई चाहिँ स्वास्थ्य मन्त्रालय त मोनिटरिङ टिम छ हाम्रो त्यो गरेर चेक गर्ने हो अर्को चाहिँ इम्प्लिमेन्ट भइरहेछ कि छैन भनेर चेक गर्ने र भएन भने चाहिँ खबर आउनु पर्ने त्यो सबै चाहिँ एउटा छ हामी कहाँ सिस्टम बनाइरहेको छौँ अब यसमा चाहिँ अलिकति डिफ्रेन्स यो अर्को फेरि अर्को अघि फेडर फेडरलाइजेसनले राम्रो गरिरहेको छ अलिकति फेडरलाइजेसन डिफिकल्ट के भयो भने आफ्नो आफ्नै गभर्मेन्ट वर्गले कसले कसलाई सुन्ने कसरी सुन्ने भन्नु पनि त्यो च्यानल चाहिँ राम्रोसँग नबनाए जस्तो लाग्छ मलाई त्यसैले पनि प्रब्लम चाहिँ कहिले कहिले चाहिँ अलिकति कन्फ्युजन मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ मिस कम्युनिकेसन अहिले मौका हो कि यो सिकेर राम्रोसँग भोलि पछि कोभिडले टाइम दिएको सिकेर हामी नेक्स्ट अब न्यू नर्मल नयाँ नर्मलमा जाँदाखेरि यो पनि सबै सिस्टमहरू बन्दै जान्छ भनेर बन मेरो आश छ हजुर डक्टर कम बाँकी छ तर छोटकरीमा दुईटा प्रश्न चाहिँ मसँग बाँकी रहेको छ छोटकरीमा जस्तै अब लकडाउन खोल्नको लागि सरकारको पूर्व तयारी र हामी आम नागरिकले गर्नुपर्ने पूर्व तयारी के हुन सक्दछ सरकारले गर्ने चाहिँ अघि अहिलेको नयाँ हाम्रो नियमावली अनुसार चाहिँ पोजिटिभ भए पनि माइल्ड सिम्टम्सहरू एकदमै जोरसोर एकदमै रो अलिअलि मात्र लाएको छ भने चाहिँ घरैमा गएर क्वारेन्टाइन गरेर पनि कुरा भइरहेछ घरैमा गएर आइसोलेसन गर्ने होइन सक्ने सक्नेहरूले सबैले गर्न सक्दैन कसैको अब प्लेनबाट आउँछ उहाँहरूको राम्रो घर छ होटलमा क्वारेन्टाइन गरेर पिसिआर गरेर ल नेगेटिभ छ भने घरमा गएर बस्न चाहन्छु भन्यो भने उहाँलाई पठाइदियो भने हस्पिटलमा कम हुन्छ एउटा कन्सर्न त्यो पनि मिलाइरहेछ प्लान गरिरहेछ अर्को चाहिँ कान र होल्डिङ एरिया क्वारन्टाइन एरिया र कसरी उनीहरूलाई टेस्ट गर्ने कसरी मान्छे बोलाउने उहाँ सरकारको काम भइरहेको हाम्रो सपोर्ट जनताको काम के छ भने हामी चाहिँ त्यही हो अब नयाँ अब विचार गर्नुपऱ्यो कि नयाँ न्यु नर्मलमा गएर अबदेखि डिस्टेन्स राख्ने हात धुने सफा गर्ने र अरूलाई हेला नगर्ने कसैको कोभिड छ भनेर हेला नगरिकन घर कर घरमा बसेर आफ्नो टोल टोलमा बसेर सबैले सपोर्ट गरेर काम गर्न सक्यो भने यो कोभिडलाई बचाउन केही गाह्रो छैन पहिला हामी हजुर कोभिडबाट डराउनु पर्दैन होइन त डक्टर साहब ल जाँदा जाँदै डक्टर साहब जस्तै अब हामी जस्तो संसार क्षेत्रले अथवा संसारकर्मीहरूले चाहिँ यस्तो महामारीको बेलामा कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई पहिला एउटा कुरा भन्यो तपाईँले कोभिडसँग डराउनै पर्दैन पनि बस्नु भएन है काम फाइट गर्नुपर्छ भन्ने हो अनि जहाँसम्म मिडियाको कुरा छ अहिले एकदमै मिडियाको इम्पोर्टेन्ट मैले अघि भने नि एउटा म्यानेजमेन्ट कोअर्डिनेसन कम्युनिकेसन चाहिँ एउटा एकदमै हामीले मिस गरेका छौँ हाम्रो कम्युनिकेसन के हुन्छ भने फोन गरेपछि राम्रोसँग बोल्ने र कुरा के फलो गर्ने नहुने जस्तै कम्युनिकेसन एकदम इम्पोर्टेन्टले मिडियाको काम चाहिँ अहिले एकदमै फ्याक्चुअल एभिडेन्स बेस्ड जस्तै देखाउँदाखेरि पनि कसैले मैले ल्याएर एउटा भिडियो देखाएँ यो देखाइदिनुहोस् भन्दाखेरि चाहिँ तपाईँले हेर्दैन त्यो देखाउँदाखेरि चाहिँ मिसकन्सेप्ट हुन्छ तपाईँले चेक गर्नु पऱ्यो कि ए सा यो साँच्चै हो कि होइन यसै हुनुपर्ने कि भनेर देखाउन सक्नुभयो भने ए जनताले चाहिँ हेर्दाखेरि यसो हुनुपर्ने रहेछ भनेर बुझ्छन् त्यसैले फेक न्युजबाट अभोइड गर्ने यो हङ्गामा हल्लाहरू चाहिँ कन्ट्रोल गर्ने राइट कुरा एभिडेन्स बेस्डमा कुरा गर्ने कसले पनि बोल्दाखेरि चाहिँ हाम्रो सरकारको नियम अनुसार हाम्रो पोलिसी अनुसार त्यो अनुसार कुरा गर्ने त्यो गर्न थाल्यो भने जनताले पनि एउटै मेसेज पाउँछ नभए के भयो भने हजारवटा मेसेज पायो भने हामी पनि कन्फ्युज जनता पनि कन्फ्युज सबै भनेकोले मिडियाको एकदम इम्पोर्टेन्ट रोल हो अहिले चाहिँ अवेरनेस डेभलप गर्ने ट्रेनिङ गर्ने सबै कुराहरू तपाईँले गर्नुभएकोले प्लिज मेरो एकदमै अहिलेसम्म काम राम्रो गरिरहनु भएको छ त्यसै गरेर फलो गर, गर, गर हुन्छ भन्ने मेरो पनि आश छ तर अघि भनेपछि फेक न्युज र मोनिटरिङ भने त्यही हो मोनिटरिङ गरेर अरू नचाहिने कुराहरू चाहिँ बाहिर त्यो हल्लाहरू चाहिँ नपठाउनु भयो भने एकदम राम्रो हजुर डाक्टर साहब धेरै धेरै धन्यवाद यहाँको समय र सम्वादको लागि हामी आगामी दिनहरूमा पनि फेरि अरू विषयवस्तुमा चर्चा गर्नको लागि यहाँलाई अवश्य पनि दुःख दिने नै छौँ किनभने विषयवस्तु धेरै नै छ होइन अब अझ अरू कुराहरूमा पनि हामी यहाँलाई सम्पर्क गर्नेछौँ तबसम्मको लागि आगे चाहन्छु नमस्ते मलाई धन्यवाद नमस्ते हजुर हजुर आजको लागि कार्यक्रम इमेज विशेषको समय यति नै यहाँहरू सम्पूर्ण समय सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु हामीलाई हेर्दै रहनुहोला नमस्ते